आउनुहोस् हामी प्रार्थना गरेर क्लास स्टार्ट गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस क्लासको लागि र हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो सहायता गर्नुहोस् प्रभु। यस समय हाम्रो हृदयलाई तयार पार्नुहोस् प्रभु, हाम्रो कानलाई तयार पार्नुहोस् ताकि हामी तपाईँको वचन राम्ररी सुन्न सकौँ, राम्ररी ग्रहण गर्न सकौँ परमेश्वर। र तपाईँ आफ्नो पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई सम्झाउनुहोस् कि जुन वचनद्वारा हामीहरू सिक्न गइरहेका छौँ त्यसको अर्थहरू प्रभु हामीलाई खोलिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र यस समयलाई तपाईँको हातमा राखी बाँकीको भाग तपाईँको हातमा राख्छु, यीशु ख्रीष्टको नाम माग्दछु, आमेन। रोमी 9 अध्याय है, आज हामी रोमी 9 अध्यायबाट हेर्नेछौँ। सो रोमी 9 अध्यायमा हामी एउटा अजीब कुरा हामी पाउन सक्छौँ है। रोमी 8 अध्यायसम्म हामी देख्न सक्छौँ पावलले कसरी पापको बारेमा व्याख्या गर्छ, व्यवस्थाको बारेमा व्याख्या गर्छ, मानिसहरू पापी छ, धार्मिकताको बारेमा व्याख्या गर्छ होइन। र रोमी 9 अध्यायदेखि 9, 10 र 11 यो जुन 3टा अध्याय छ, यहाँ चाहिँ यो 3टा अध्यायको बिचैमा हामी एउटा कुरा देख्न सक्छौँ कि पावलले इजरायलको बारेमा वर्णन गर्छ है, इजरायलको विषयलाई लिएर आउँछ। अनि किन चाहिँ पावलले डक्ट्रिनल टिचिङ जुन चाहिँ सैद्धान्तिक शिक्षा हामीले रोमी 8 अध्यायमा सिक्यौँ होइन, किन चाहिँ डाइरेक्टली त्यहाँ अन्त गरेर रोमीको 12 अध्यायमा पनि जान सक्थ्यो होइन। रोमीको 12 अध्याय, रोमीको 10 अध्याय पनि हुन सक्थ्यो, तर जहाँ चाहिँ हामी रोमी 12देखि 15मा हामी के पाउन सक्छौँ, एउटा विश्वासीले विश्वास गरिसकेपछि होइन उसको प्र्याक्टिकल अनुभवी रूपमा कसरी हिँड्नुपर्ने उसको चालको बारेमा चाहिँ पावलले यहाँ भन्दछ। तर ठ्याक्क रोमी 8 अध्यायपछि हामी देख्न सक्छौँ कि 3टा अध्याय पावलले चाहिँ इजरायलको बारेमा चाहिँ भन्दैछ है, अनि इजरायलको बारेमा व्याख्या गर्छ। सो हामी यसमा चाहिँ के देख्न सक्छौँ कि जब इजरायलको कुरा लिएर आउँछ पावलले, यो चाहिँ रोमी 9 अध्यायदेखि 13 अध्याय यो सेक्सनमा 11 अध्यायमा हामी यो सेक्सनमा देख्छौँ इजरायलको बारेमा। सो यो चाहिँ पावलको एउटा यहाँ हामी देख्न सक्छौँ एउटा तर्क पावलले राखेको हुन्छ कि कसरी होइन हामी विश्वासद्वारा धर्मी ठहरियौँ होइन, त्यसको बारेमा हामी देख्न सक्छौँ। इजरायलको घटना पनि यहाँ पावलले पेश गर्छ है, त्यो हामी हेर्नेछौँ। पावललाई यहुदीहरूले चाहिँ एउटा भनौँ न ट्रेटर भनेर भन्थ्यो कि धोकेबाज होइन, यसले हामीसँग धोका गरेको छ होइन। अनि पावलले यहुदी राष्ट्रमा चाहिँ त्यसरी भनिन्थ्यो किनकि उसले अन्य जातिहरूको बिचमा सेवा गरिरहेको थियो। त्यसपछि हामी देख्न सक्छौँ कि उसले मोसाको व्यवस्था बाहेक होइन, मोसाको व्यवस्थाबाट हामी छुटकारा पाइसक्यौँ होइन, त्यसबारेमा उसले प्रचार गरिरहेको थियो। र ऊ धेरै भनौँ न सिनेगग्सहरूमा जान्थ्यो, सिनेगग्सलाई सभागृहमा हामी जान्थ्यो अनि त्यहाँ धेरै समस्या पावलद्वारा क्रिएट गरेको हामी पाउन सक्छौँ। सो होइन, सो यहुदीहरूले चाहिँ पावललाई मन पराउँदैनथे है। अनि यो च्याप्टरमा चाहिँ पावलले भन्छ कि म पनि इजरायलीहरूलाई प्रेम गर्छु है, अनि मेरो इच्छा छ कि उनीहरूको राम्रो होस्। सो यो एउटा पर्सनल रिजन छ पावलको कि उसले इजरायलको बारेमा यहाँ डिस्कसन गर्छ 9देखि 11सम्म। अनि साथसाथै यसमा अझै उसले एउटा डक्ट्रिनल रिजन पनि भन्छ, सैद्धान्तिक कारण पनि भन्छ होइन। पावलले चाहिँ जुन रोमी 8 अध्यायमा के भनेको थियो कि हाम्रो जुन एउटा विश्वासी येशू क्रिस्टमा सुरक्षित छ होइन, अनि ऊ सम्पूर्ण रूपले उसले उद्धार पाइसकेछ, ऊ सुरक्षित छ, ऊ उद्धार गुमाउन सक्दैन। तर त्यसपछि हामी के देख्न सक्छौँ कि रोमी 8 अध्यायको 28देखि 30 पदमा हामी देख्न सक्छौँ कि परमेश्वरले चुन्नु भएको छ होइन, अनि चुन्नु भएको कुरा हामी पाउन सक्छौँ विश्वासीहरूलाई। तर कतिले प्रश्न गर्लान् अब यहुदीहरूको बारेमा के होइन,
उनीहरू पनि त परमेश्वरबाट चुनिएका थिए, परमेश्वरले उनीहरूलाई पनि चुन्नु भएको थियो, परमेश्वरले उनीहरूलाई पनि अलग पार्नु भएको थियो हैन। अनि अहिले चाहिँ परमेश्वरले मण्डलीले चुन्नु भएको छ, मण्डलीले अलग पार्नु भएको छ उहाँको सेवाको लागि। सो के परमेश्वरले आफ्नो जुन वादा हैन, आफ्नो जुन प्रतिज्ञा जो उनले इजरायलसँग गर्नुभएको थियो, कि त्यही प्रतिज्ञा उनले मण्डलीसँग पनि गर्न सक्नुहुन्छ र पुरा गर्न सक्नुहुन्छ र? अर्को शब्दमा चाहिँ के भन्न सकिन्छ कि हैन, कि यहाँ चाहिँ परमेश्वरको चरित्रमाथि चाहिँ हैन, चरित्रको बारेमा यहाँ कुरा हुँदै थियो कि परमेश्वरले यहुदीहरूलाई, यदि परमेश्वरले यहुदीहरूसँग विश्वासयोग्य ठहरिनु भएन भने के उहाँ मण्डलीसँग विश्वासयोग्य ठहरिनुहुन्छ र भनेर उहाँको क्यारेक्टरमाथि चाहिँ हैन प्रश्न आउन सक्थ्यो होला। किनकि पावलले के प्रचार गर्दै थियो कि अब मण्डली आइसकेको छ हैन, इजरायल एक समयको लागि चुनिएको थियो, चुनिएको राष्ट्र हो, परमेश्वरले चुन्नु भएको, तर इजरायललाई चाहिँ परमेश्वरले अहिले अलग राख्नु भएको छ हैन, तर परमेश्वरले मण्डलीद्वारा कार्य गर्दै हुनुहुन्छ हैन। सो यहाँ रोमी 9 अध्यायमा हामी के पाउन सक्छौँ, इजरायलको पूर्व चुनावको बारेमा चाहिँ हैन, चुनावको बारेमा व्याख्या गरेको हामी पाउन सक्छौँ। रोमी 10 अध्यायमा चाहिँ हामी इजरायल अहिलेको समयमा इजरायललाई परमेश्वरले अलग पार्नु भएको छैन, रिजेक्ट गरेको छ। रिजेक्ट भन्नाले त्यागेको होइन, तर इजरायलद्वारा परमेश्वरले काम गरिराख्नु भएको छैन हैन, इजरायललाई अहिले अलग राख्नु भएको छैन। अनि रोमी 11 अध्यायमा हामी देख्न सक्छौँ इजरायल आउने दिनमा चाहिँ इजरायलको रिस्टोरेसन, इजरायललाई फेरि परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ। अनि रोमी 9 अध्यायमा हामी देख्न सक्छौँ पावलले परमेश्वरको चरित्रको बारेमा हैन, चरित्रलाई चाहिँ डिफेन्ड गर्छ। अनि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वरको 4वटा एट्रिब्युट्स हैन, परमेश्वरको परमेश्वरको 4वटा गुण चाहिँ यो रोमी 9 अध्यायमा चाहिँ पावलले इजरायलद्वारा चाहिँ देखाउन खोज्छ है। पहिलो गुण चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है, रोमी 9 अध्यायको 1 देखि 13 पदमा। अनि त्यहाँदेखि परमेश्वर धर्मी हुनुहुन्छ, रोमी 9 अध्यायको 14 देखि 18 पदमा। अनि त्यसपछि परमेश्वर न्यायी हुनुहुन्छ, रोमी 9 अध्यायको 19 देखि 29 पदमा। अनि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, रोमी 9 अध्यायको 30 देखि 33 पदमा चाहिँ हैन। पावलले यी पदहरूमा चाहिँ परमेश्वरका गुणको बारेमा व्याख्या गर्नुभएको छ है। इजरायलप्रति परमेश्वरको व्यवहार कस्तो थियो हैन, त्यो यी पदहरूमा चाहिँ हामी पाउन सक्छौँ। रोमी 8 अध्यायमा हामी के देख्छौँ कि पावलले जब यी कुराहरू, जब यी सिद्धान्तहरू जब पावलले पेश गरे हैन, कि अब हामी जो ख्रिस्टमा छौँ त्यसमा दण्डको आज्ञा छैन हैन। पावलले एउटा उत्साहपूर्वक त्यो कुरा चाहिँ उसले लेख्दै थियो। तर अब जब ऊ रोमी 9 अध्यायमा आउँछ हैन, त्यतिखेर त्यहाँ चाहिँ उसले आफ्नो बोझ र उसले आफ्नो दुःख चाहिँ यहाँ व्यक्त गरेको हामी पाउन सक्छौँ। जब पावल यस ख्रिस्टलाई देखिरहेको थियो हैन, ऊ रमाउँछ, तर जब ऊ इजरायलमा भएको हराएका मानिसहरूलाई देख्छ, आफ्नै भाइहरूलाई देख्छ, तब ऊ रुन्छ हैन। जसरी मोसा हामी एक्जोडसको 32 अध्यायमा हैन हामी के देख्न सक्छौँ, प्रस्थानको 32 अध्यायमा हामी देख्छौँ कि मोसाले परमेश्वरसँग प्रार्थना गर्छ कि तपाईँ मलाई दोष दिनुहोस् हैन, यिनीहरूलाई छोडिदिनुहोस् है। अनि पावलले पनि यहाँ हामी एउटा कुरा देख्न सक्छौँ कि ऊ आफै पनि आफ्नो जीवन चाहिँ इजरायलीहरूको लागि दिन चाहन्छ। फिलिपिएका गएको 22 देखि 24 पदमा पनि हामी त्यो कुरा पाउन सक्छौँ है। सो
यो 9 अध्यायको थिम चाहिँ के हो? 4 देखि 5 पदमा हामी पाउन सक्छौँ। तिनीहरू ओके, हामी पहिला पददेखि पढौँ। म ख्रिस्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मालाई मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। होइन, पावलले के भन्दैछ? मेरो हृदयमा असाध्य शोक र अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिहरूको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हुन्। होइन, म इजरायलीहरूलाई यति प्रेम गर्छु कि यिनीहरूको निम्ति म आफै श्रापित होस् भन्ने म चाहन्छु र ख्रिस्टबाट परित्याग के कसरी स्पेल गर्न सकिन्छ, यसलाई प्रोनाउन्स गर्न सकिन्छ? परित्याग हो, होइन के हो? आई डोन्ट नो, पढ्नुहोस् है धेरै। त्यसपछि 4 अध्यायमा हामी के हेर्छौँ? तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू यिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन। होइन, इजरायलको बारेमा हामी के देख्न सक्छौँ? परमेश्वरले इजरायललाई चुन्नुभयो। होइन, र पहिलो कुरा हामी के देख्न सक्छौँ? परमेश्वरले इजरायललाई 4 र 5 पद अनुसार आशिष पनि दिनुभयो। होइन, हामी के देख्छौँ कि परमेश्वरले तिनीहरू इजरायलीहरू हुन्, अनि पुत्र हुने अधिकार छैन। उनीहरू महिमाको दर्शन देखेका थियो, करार उनीहरूसँग थियो, व्यवस्था थियो, मन्दिर उनीहरूसँग थियो। होइन, अनि सो अनि हामी देख्न सक्छौँ परमेश्वरको महिमा इजरायलीमाथि आएको थियो। होइन, प्रस्थानको 24 अध्याय 16 देखि 17। सो परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गरेका थिए? इजरायलीहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको थियो। होइन, अनि उनीहरू आउने दिनमा चाहिँ मसिया आउनुहुन्छ। होइन, त्यो कुरा पनि उनीहरूलाई थाहा थियो। तर जब येशू ख्रिस्ट आउनुभयो, मसिया आउनुभयो, तब इजरायलले के गर्यो? इजरायलले मसियालाई इन्कार गरे र उहाँलाई क्रुसमा चढाइदिए। अनि पावल आफै पनि जब उसले विश्वास गरेको थिएन, उसले पनि मण्डलीलाई सताउने कार्य गर्थे। सो यहाँ चाहिँ प्रश्न के उठ्छ 6 पदमा? होइन, परमेश्वरले इजरायलीको निम्ति यति सारा गर्नुभयो, उहाँलाई चुन्नुभयो, अनि परमेश्वरले इजरायल होइन ओके चुन्नुभयो। होइन, तर 6 पदमा के भनेको छ? तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेको सबै इजरायल होइनन् र। होइन, सो यहाँ चाहिँ के प्रश्न गर्दैछ पावलले? के हामीले के सम्झाउन खोजिरहेको छ कि इजरायललाई परमेश्वरले चुन्नु भएको थियो, तर के परमेश्वरले जुन प्रतिज्ञा इजरायलसँग गर्नुभएको थियो, कि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्न चाहिँ उहाँ विफल हुनुभयो र? होइन, कि परमेश्वरले इजरायललाई सम्पूर्ण रूपले त्याग्नु भएको छ। होइन, सो यहाँ जुन शब्द हामी एउटा के पाउन सक्छौँ, चित्र के पाउन सक्छौँ कि ग्रिकमा चाहिँ यसलाई चाहिँ टेकन नन इफेक्ट भनेर चाहिँ भनेको छ। अनि यसमा चाहिँ चित्र के छ कि एउटा सिप, होइन, एउटा जहाज जुन चाहिँ अर्को दिशातर्फ जाँदैछ, होइन, त्यसको चित्र चाहिँ यहाँ देखाउन खोजेको छ। सो यहाँ चाहिँ यसको उत्तर के हो कि होइन, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ अनि त्यो उहाँले चाहिँ पुरा गर्नुहुन्छ है। अनि ओके, सो अनि त्यहाँदेखि हामी देख्न सक्छौँ कि पावलले इजरायलको छनौटको बारेमा यहाँ अब 6 अध्यायदेखि उसले भन्न थाल्छ। होइन, सो 6 अध्यायदेखि हामी 8 अध्याय 10 अध्यायसम्म हामी पढ्न सक्छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ कि इजरायलको बारेमा। होइन, तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेको सबै इजरायल होइनन्। होइन, न त अब्राहमका सन्तान
हुँदैन सबै तिमीका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भने अनुसार इसाकबाट नै तिनीहरूको सन्तान गरिनेछ। होइन, त्यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। होइन, शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरा हुनेछ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै त्यो हामी पछि हेरौँ। सो यहाँ हामी के भिन्नता पाउन सक्छौँ कि अब्राहमको जुन बिउ थियो, होइन, अब्राहमबाट जन्मेको जुन वंश थियो, शारीरिक वंश जसरी चाहिँ हामी इजरायल पनि भन्न सक्छौँ, त्यसमा र अब्राहमका आत्मिक वंश है जो चाहिँ विश्वासद्वारा जन्मिएका थियो, उनीहरूमा चाहिँ भिन्नता थियो। अब्राहमको दुईटा छोरा थिए, इसाक अनि इसाक जो चाहिँ साराबाट जन्मेको, अनि इस्माइल जो चाहिँ हागारबाट जन्मेको। अनि किनकि इस्माइल चाहिँ पहिलो पुत्र थियो, होइन, अनि उसको छनौट हुनुपर्ने, होइन, तर परमेश्वरले इसाकलाई चुन्नुहुन्छ है। पहिलो जन्म अनुसार इस्माइल, होइन, इस्माइललाई चुन्नुपर्ने थियो, तर परमेश्वरले चाहिँ इसाकलाई चुन्नुहुन्छ है। इसाक अनि त्यसपछि हामी के देख्छौँ, इसाक अनि रिबेकाको दुईटा छोरा थिए, होइन, इसाउ अनि याकुब है, एसाउ अनि याकुब। अनि पहिलो जन्मेको को थियो, इसाउ थियो, होइन, एसाउ थियो, तर दोस्रो जन्मेको त्यसपछि आएको को याकुब। तर परमेश्वरले इसाउलाई चुन्नु भएन, याकुबलाई चुन्यो है। अनि याकुब र इसाउ पनि उनी माता पिताद्वारा जन्मे, जसरी इसाक र इस्माइल जन्मे, होइन, उनी त्यस्तै तरिकाले जन्मे है। अनि सो परमेश्वरले जुन चुनाव गर्नुहुन्छ, जुन चुन्नुहुन्छ, होइन, इलेक्सन जसलाई हामी भन्न सक्छौँ है। अनि रोशन सर, इलेक्सनको राम्रो शब्द चाहिँ के होला? चुनाव नै हो। सो परमेश्वरले जुन चुनाव गर्नुहुन्छ त्यो चाहिँ हाम्रो शारीरिक अवस्थालाई हेरेर गर्नुहुन्न है। अनि अब्राहमका जुन फिजिकल डिसेन्डेन्ट्स थियो, अब्राहमका जुन शारीरिक शरीर भनौँ न, शारीरिक वंशहरू थिए है, परमेश्वरले उनलाई चुन्नु भएन, तर अर्कै चुने। सो यहाँ हामी वर्ष 8मा एउटा मुख्य पद हो, यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। सो पहिलो कुरा चाहिँ इजरायलको छनौटमा चाहिँ पावलले के भन्छ कि शरीरबाट जन्मेकाहरू मात्र अब्राहमका सन्तान होइनन्, तर जो चाहिँ आत्माद्वारा पनि जन्मेका हुन्, अनि जो विश्वासबाट जन्मेका हुन्, उनीहरू पनि अब्राहमका सन्तान हुन्। सो हामी जो छौँ, हामी को हौँ? हामी यहुदी त होइनौँ, हामी शारीरिक रूपमा हामी अब्राहमका वंशबाट पनि होइनौँ, तर आत्मिक तौरले हेऱ्यो भने हामी विश्वासद्वारा अब्राहमका छोराछोरीहरू हौँ है। सो अब्राहमका जुन शारीरिक वंशजहरू थिए, उनीहरूले परमेश्वरका वचनलाई इन्कार गरे, तर यसको अर्थ होइन कि परमेश्वरले आफ्नो चुनाव गर्ने जुन चुनाव उहाँले गर्नुभयो, होइन, जुन उद्देश्यले चुनाव गर्नुभयो त्यो चाहिँ विफल भयो, होइन। अनि त्यो चाहिँ पावलले यहाँ इसाक र इस्माइलको बारेमा, एसाउ र याकुबको बारेमा वर्णन गरेर दिन्छ, होइन। हक अनुसार इस्माइल र एसाउलाई चुन्नु पर्ने थियो, तर परमेश्वरले कसलाई चुन्नुहुन्छ है? याकुब अनि त्यहाँदेखि चाहिँ इसाकलाई है। सो त्यो कुरा चुनावको बारेमा हामी यहाँ पाउन सक्छौँ है। अर्को 11देखि 13 पदमा जुन चुनाव छ त्यो मानिसको कार्यद्वारा आउँदैन है।
र जुम्लिया बालकहरू 10 देखि हेरौँ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसाकबाट गर्भधारण गरी र जुम्लिया बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसो भनिएको थियो, जेठाले कान्छोको सेवा गर्नेछ, जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसाउलाई तुच्छ ठाने। है, सो परमेश्वरले याकुबलाई जन्मनुभन्दा अगाडि नै चुन्नुभएको थियो है। अनि ती दुईटा नानीहरूले कर्मले कुनै पनि राम्रो काम या फिर खराब काम गरेको थिएन, तर परमेश्वरको जुन चुनाव छ त्यो चाहिँ हाम्रो कार्य, हाम्रो क्यारेक्टर होइन, हाम्रो चरित्रमा निर्भर हुँदैन है। अनि रोमी 9 अध्यायको 13 पदमा चाहिँ जुन रेफरेन्स छ होइन, त्यो चाहिँ मलाकी 1 अध्यायको 2 देखि 3 मा हामी पाउन सक्छौँ, जुन चाहिँ दुईटा राष्ट्रको बारेमा त्यहाँ दुईटा राष्ट्रको बारेमा त्यहाँ भएको घटना हामी पाउन सक्छौँ, इजरायल र इदोम जुन सहर थियो त्यो चाहिँ इसाउबाट स्थापित गरिएको होइन। अनि ओके, सो यहाँ चाहिँ दुईटा राष्ट्रको बारेमा पनि कुरा भइरहेको हामी पाउन सक्छौँ, इसाउ र याकुब होइन, दुईटा राष्ट्र इजरायल र इदोम है। सो परमेश्वर यो दुवैजना पापी थिएनन् होइन, यो ओके, किनकि यिनीहरू गर्भमा थिए, उनीहरूले कुनै तरिकाले पाप गरेका थिएनन् होइन, तर परमेश्वरले कसलाई चुन्नुभयो? याकुबलाई चुन्नुभयो। ओके, अनि सो परमेश्वरको जुन कार्य जुन छ त्यो चाहिँ जुन छनौट जुन छ त्यो कार्यमाथि भर पर्दैन, चरित्रमाथि भर पर्दैन। परमेश्वरले पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ होइन, उहाँले पापीहरूसँग नफरत चाहिँ गर्नुहुन्न। अनि जसरी यूहन्ना 3:16 मा पनि हामी पाउन सक्छौँ कि उहाँले हामीलाई प्रेम गर्नुभएको कुरा हामी त्यहाँ पाउन सक्छौँ। सो इजरायलको जुन छनौट थियो होइन, त्यो चाहिँ कुनै राम्रो काम गरेर पाएको होइन, राम्रो कामद्वारा उनीहरूले पाएको होइन, जसको कारणले चाहिँ परमेश्वरले जुन चुन्नु भएको थियो इजरायललाई होइन, त्यसलाई चाहिँ मानिसले यहुदीहरूले यो भनेर नसम्झोस् कि इजरायलले राम्रो काम गरेको थियो त्यसैले परमेश्वरले उनीलाई चुन्नुभयो होइन, त्यो उनीहरूको कार्यमाथि डिपेन्ड थिएन होइन। जब याकुब चाहिँ आफ्नो मातापिताको गर्भमा हुँदाखेरि नै परमेश्वरले उसलाई चुन्नु भएको थियो। त्यसपछि हामी के लेख्न सक्छौँ? याकुब जब जन्मिन्छ अनि त्यसपछि त्यसपछि त्यो 12 गोत्रहरू आउँछ होइन, त्यसपछि याकुबको नाउँलाई परमेश्वरले बदलिनुहुन्छ होइन, तर ऊ चुनेको कहिले थियो? गर्भमा हुँदाखेरि नै। उसले कार्य यदि याकुबको हेऱ्यो भने होइन, याकुबको नामको अर्थ के हो? हजुर अलि जोडले भन्नुहोस्। होइन, छली। अनि याकुब चाहिँ एउटा छली व्यक्ति थियो, उसको नाउँ अनुसार नै उसको चरित्र पनि थियो है। उसले छलेको कुरा हामी पाउन सक्छौँ, उसले आफ्नो भाइलाई छल्यो, आफ्नो बुवालाई छल्यो होइन, अनि त्यहाँदेखि ऊ भाग्छ है, अनि आफ्नो मामा घरमा जान्छ, अनि त्यहाँ हामी विभिन्न कुरा हामी पाउन सक्छौँ याकुबको जीवनबाट होइन। याकुबले कुनै पनि यस्तो राम्रो कार्य यदि उसको त्यसबाट हेऱ्यो भने त्यस्तो राम्रो पनि मानिस ऊ थिएन है, ऊ एउटा छली व्यक्ति थियो। अनि उसले आफ्नो श्रीमतीलाई पनि प्रेम गर्दैन थियो होइन, पहिलो श्रीमतीलाई है। अनि त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ याकुबको चरित्रबाट। अनि तर परमेश्वरले याकुबलाई जुन चुन्नुभयो त्यो चाहिँ उहाँको चरित्र, उहाँको कार्यअनुसार होइन, तर गर्भमा हुँदाखेरि नै परमेश्वरले उसलाई चुन्नुभयो। सो इजरायल यो प्रश्न गर्न सक्दैन कि हामीले राम्रो काम गर्यो त्यसैले तपाईँले हामीलाई चुन्नुभएको छ होइन। अनि त्यही कुरा चाहिँ पावलले यहाँ होइन व्याख्या गर्दैछ।
कि परमेश्वर विश्वास योग्य ठहरिनुभयो जबकि उहाँको जुन उहाँको मानिसहरू जब अविश्वासी भए तापनि परमेश्वर विश्वास योग्य ठहरिनुभयो। उहाँले बोल्नुभएको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो है। अनि यहाँ जुन एउटा आखिरमा हामी के पाउन सक्छौँ, याकुबलाई परमेश्वरले प्रेम गरे र एसाउलाई तुच्छ ठाने। त्यसको अर्थ यो हो कि प्रेम गर्नुको अर्थ यो हो कि त्यहाँ चाहिँ परमेश्वरले याकुबलाई चुने अनि एसाउलाई तुच्छको अर्थ चाहिँ यो भनेको होइन कि परमेश्वरले एसाउसँग चाहिँ नफरत गर्नुहुन्थ्यो, तर एसाउलाई चाहिँ परमेश्वरले होइन रिजेक्ट गर्नुभएको थियो उहाँको योजनाको खातिर होइन। उहाँको जुन योजना थियो होइन इजरायलबाट गर्ने होइन, कि परमेश्वरले इजरायलले किन चुन्नुभयो ताकि इजरायलले परमेश्वरको सन्देश प्रचार गरून् होइन। सो त्यो योजना जुन थियो त्यो चाहिँ त्यसको लागि चाहिँ परमेश्वरले याकुबलाई चुन्नुभयो होइन, तर एसाउलाई चुन्नु भएन है। सो त्यसको अर्थ यो होइन कि परमेश्वरले एसाउलाई चाहिँ मन पराउँदैन थियो होइन। यहाँ जुन शब्द छ तुच्छ ठाने, त्यसको अर्थ चाहिँ त्यो होइन। ओके, सो त्यो कुरा हामी पायौँ। सो इजरायलको चुनाव, याकुबको चुनाव जुन थियो त्यो चाहिँ उहाँ उसको कार्यबाट होइन, तर परमेश्वरले पहिला नै चुन्नु भएको थियो। ओके, अब हामी परमेश्वरको धार्मिकताको पहिलो यो जुन अध्यायमा हामीले के देख्यौँ, पङ्क्तिहरूमा परमेश्वरको विश्वास योग्यताको बारेमा देख्यौँ है। सो अब चाहिँ हामी परमेश्वरको धार्मिकताको बारेमा देख्छौँ है। रोमी 9 अध्यायको 14 देखि 18 पदमा। सो 14 पदमा के छ, अब हामी के भनौँ है, के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठाउने छु। यसका मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। कि धर्मशास्त्रले फारोलाई कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तँमा देखाउँछु र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूका हृदयलाई उहाँले कठोर पार्नुहुन्छ है। सो पावलले के प्रश्न गरोस् यहाँ, अब हामी के भनौँ, के परमेश्वर अन्याय छ त होइन? यदि परमेश्वर जुन चुनाव छ होइन, जुन परमेश्वरले जुन चुन्नु भएको छ त्यो चुनाव जुन छ त्यो चाहिँ सम्पूर्ण रूपले अनुग्रहबाट नै हुन्छ है। त्यो कुनै कार्यबाट चाहिँ भएको होइन। यदि परमेश्वरले हामीलाई हाम्रो धार्मिकता अनुसार व्यवहार गर्नुभएको भए हामीमध्ये कोही पनि धर्मी थिएन, सो कोही पनि कसैले पनि उद्धार पाउन सक्ने थिएन। अनि पावलले 33 प्रस्थानको 33 अध्यायको 19 पदलाई कोट गरेर चाहिँ यहाँ के भन्छ कि परमेश्वर होइन, के परमेश्वरको जुन करुणा छ र परमेश्वरको दया छ त्यो चाहिँ परमेश्वरको इच्छाबाट मानिसमाथि आइपर्छ होइन। त्यो चाहिँ मानिसको आफ्नो इच्छाद्वारा होइन होइन। अनि यहाँ चाहिँ जुन रिफरेन्स हामी देख्न सक्छौँ त्यो चाहिँ प्रस्थानको 33 अध्यायबाट पावलले लेखेको छ। जब मोसा चाहिँ पर्वतमा व्यवस्था लिन गएको थियो त्यतिखेर इजरायलीहरू तल बसेर के गर्दै थिए, मूर्ति पूजा गर्दै थिए होइन। अनि त्यो अनुसार चाहिँ सारा राष्ट्रलाई परमेश्वरले नाश गर्नुपर्ने होइन, तर परमेश्वरले के गर्नुभयो, 3000 मानिस चाहिँ त्यहाँ मरेको हामी पाउन सक्छौँ। किनकि उनीहरू अझै पनि होइन, उनीहरू के थिए, अधर्मी थिए, उनीहरू धर्मी थिएनन्।
सो त्यहाँ उनीहरू मरे, तर यो पनि हामी के देख्न सक्छौँ, त्यहाँ हामी अरू जुन बात चाहिँ त्यसमा चाहिँ परमेश्वरको अनुग्रह र करुणाको कुरा चाहिँ हामी पाउन सक्छौँ है। सो पावलले त्यहाँदेखि त्यसपछि प्रस्थानको 9 अध्यायको 16 पदमा पनि हामीले देख्न सक्छौँ, 16 पदलाई पनि कोट गरेको छ फारोको बारेमा। फारोको इलस्ट्रेसन लिन्छ होइन। मोसा एउटा यहुदी थिए अनि फारो एउटा के थियो, अन्य जाति थियो, तर दुवैजना पापी थिए होइन। इनफ्याक्ट दुवैजनाले के गरेका थिए, हत्या गरेका थिए, दुवैजना हत्यारा थिए, तर दुवैजनाले चाहिँ परमेश्वरको आश्चर्य कार्य पनि देखे होइन। तर मोसाले विश्वास गरे, फेरि फारोले चाहिँ गरेन होइन। फारो एउटा शासक थिए, मोसा चाहिँ एउटा स्लेभ, एउटा गुलाम थियो है। तर पनि मोसाले चाहिँ परमेश्वरको करुणा, परमेश्वरको दयालाई अनुभव गरे, किनकि परमेश्वरले आफ्नो इच्छा अनुसार मोसालाई त्यो दर्शाउनु भयो होइन। अनि सो यो चाहिँ जुन म्याटर छ, यो चाहिँ विषय छ, त्यो चाहिँ धार्मिकताको बारेमा मात्र होइन, तर परमेश्वरको जुन सर्वज्ञानताको बारेमा पनि हामी पाउन सक्छौँ होइन। कि परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले पापीहरूलाई सजाय दिनुहुन्छ, तर साथसाथै उहाँ प्रेमी पनि हुनुहुन्छ, ताकि उहाँले यी पापीहरूलाई बचाउन पनि सकोस्। यदि सबैजना बाँच्यो भने, सबैजनालाई परमेश्वरले बचाउनु भयो भने उहाँको धार्मिकतालाई मानिसहरूले इन्कार गर्न सक्छ। र यदि सबैलाई उहाँले सबैजना हरायो भने होइन, सबैजना गुमायो भने मानिसहरूले उनको प्रेमको बारेमा प्रश्न गर्न सक्छ। तर परमेश्वरको यहाँ त्यो यसको सल्युसन चाहिँ के हामी पाउन सक्छौँ, परमेश्वरको सर्वज्ञानता के। सो यहाँ विशेष गरी हामी के देख्छौँ कि परमेश्वरले आफ्नो सर्वज्ञानता अनुसार आफ्नो महिमा र आफ्नो दया करुणा परमेश्वरले देखाउनु भएको कुरा हामी पाउन सक्छौँ। है इजरायलीहरूमाथि पनि जुन चाहिँ प्रस्थानको 33 अध्यायमा छ, अनि त्यहाँदेखि हामी मोसा र फेरोको बारेमा पनि हामी देख्न सक्छौँ है। रोमी 9 अध्यायको 18 पदमा के देख्छौँ कि फिरौन जुन राजा थियो, फेरो राजाले आफ्नो हृदयलाई कठोर पार्नुभयो होइन। परमेश्वरले फारो राजाको हृदयलाई कठोर पार्नुभयो। सो एटलिस्ट 15 चोटि प्रस्थान 7 अध्यायदेखि 14 अध्यायमा हामी यो पाउन सक्छौँ, त्यो हृदय कठोर पार्ने कुरा हामी पाउन सक्छौँ। कुनै कुनै ठाउँमा हामी पाउन सक्छौँ फेरो राजाले आफ्नो हृदयलाई कठोर पार्नुभयो, प्रस्थानको 8देखि 15, 19 र 32 पदमा है त्यहाँ। अनि कुनै कुनै ठाउँमा हामी देख्न सक्छौँ परमेश्वरले फेरो राजाको हृदयलाई कठोर पार्नुभयो। अनि त्यो चाहिँ हामी प्रस्थान 9 अध्यायको 12 अनि 10 अध्यायको 1, 20 र 27 हामी पाउन सक्छौँ। परमेश्वरले फिरौन राजालाई आफ्नो वचनद्वारा र आफ्नो सामर्थ्यद्वारा यो देखाउनु भयो कि उहाँ परमेश्वर हुनुहुन्छ होइन। र साथसाथै परमेश्वरले यो द्वारा पनि फिरौन राजालाई, फेरोलाई धेरै मौका पनि दिएको थियो ताकि ऊ आफ्नो हृदयलाई परिवर्तन गरोस् है। तर त्यो नगरेर फिरौन राजाले के गर्यो, उसले आफ्नो हृदयलाई कठोर पार्दै रह्यो होइन। अनि यहाँ चाहिँ फल्ट के थियो होइन, यहाँ चाहिँ गलत के थियो होइन, त्यो चाहिँ परमेश्वरमा थिएन, तर त्यो चाहिँ फिरौन राजामा थियो होइन। किनकि फिरौन राजाले सबै कुरा देखे तापनि उसले पहिला चाहिँ आफ्नो हृदयलाई कठोर पार्यो। उसले थाहा छ कि यो जुन कार्य हुँदैछ यो परमेश्वरबाट हुँदैछ होइन। यो घटना हामी साफ हामी प्रस्थानको 7 अध्यायदेखि हामी पाउन सक्छौँ। उसले थाहा थियो कि यो परमेश्वरबाट भएको हो
र उसले केही पनि गर्न सक्दैन। तर पनि विश्वास गर्नुको सट्टा उसको हृदय चाहिँ कठोर हुँदै गयो। अनि त्यही प्रकाश जुन चाहिँ जसले चाहिँ आइसलाई पग्लाउँछ होइन, उसले त्यही प्रकाशले माटोलाई पनि कठोर पार्छ है। सो यहाँ चाहिँ परमेश्वर अधर्मी हुनुहुन्थेन होइन, कि जुन तरिकाले उहाँले फिरौन राजासँग व्यवहार गर्नुभयो, तर परमेश्वरले धेरै अपर्च्युनिटिज फिरौन राजालाई दिएका पाउन सक्छौँ, जसद्वारा उसले पश्चाताप र विश्वास गर्न सक्थ्यो होइन। सो तर फिरौन राजाले त्यो गरेन। अनि उसले चाहिँ के गर्यो, आफ्नो हृदयलाई कठोर पार्यो र त्यसपछि परमेश्वरले उसलाई उसैको अवस्थामा छोड्यो। र हामी देख्न सक्छौँ कि परमेश्वर, अनि त्यस्तो गरेको कारणले हामी के देख्न सक्छौँ, परमेश्वरले उसको हृदय कठोर हुने अनुमति दिनुभयो होइन, ऊ झन् बढी कठोर हुँदै गयो। सो यहाँ हामी चाहिँ परमेश्वरको धार्मिकताको गुण चाहिँ हामी पाउन सक्छौँ होइन। अनि के अर्को कुरा हामी 9 अध्यायको 19 देखि 29 हामी परमेश्वरको न्यायको बारेमा पाउन सक्छौँ। 19 देखि 29 तब तिमी ओके ठिक छ। उत्पत्ति 18 अध्यायको 25 पदमा होइन, के परमेश्वर होइन के हामी हेरौँ उत्पत्ति 18 अध्यायको 25 पद कसैले पाउँछ भने पढिदिनुहोस्। दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनुको तपाईँबाट पर होस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र होइन। सो यो चाहिँ हाम्रो सोचभन्दा पनि परको कुरा हो कि परमेश्वरले कुनै पनि मानिससँग होइन अन्याय गर्नुहुन्छ होइन। अनि ओके सो परमेश्वरले मोसामाथि दया देखाउनु भयो, तर फेरो राजालाई चाहिँ परमेश्वरले फेरोलाई चाहिँ दोषी ठहराउनु भयो होइन। के यो न्याय थियो र होइन। त्यसपछि हामी के देख्न सक्छौँ, अर्को प्रश्न चाहिँ कि परमेश्वरले इजरायललाई होइन चुन्नुभयो, तर अरू राष्ट्रहरूलाई परमेश्वरले इन्कार गर्नुभयो। के यो न्याय थियो र होइन। अनि पावलले चाहिँ यसको यो प्रश्नको उत्तर चाहिँ होइन 3 तरिकाले दिन्छ होइन। अनि पहिलो चाहिँ 19 देखि 21 पदमा है, तब तिमी मलाई के भन्दैछौ, परमेश्वर अझै किन दोष लगाउनुहुन्छ, किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ। तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ। के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको छौ भन्छ र। कि एउटै माटोको ढिकाबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटो माथि कुमालेको अधिकार छैन र। सो परमेश्वर एउटा कुमाले हुनुहुन्छ होइन, र हामी चाहिँ माटोहरू, हामी चाहिँ माटो हो। सो परमेश्वर हामीभन्दा बुद्धिमान हुनुहुन्छ है। अनि हामी यो प्रश्न गरे भने पनि हामी भनौँ न हामीलाई यस्तो किन बनाउनु भयो, यो प्रश्न चाहिँ हामीले गऱ्यो भने यो चाहिँ मूर्खताको प्रश्न हुनसक्छ होइन। अनि माटोमा जीवन हुँदैन है, तर जुन
कुमारी छ होइन, उसले चाहिँ त्यो माटोलाई बनाउँछ होइन। तर हामीमा हामी के पाउन सक्छौँ कि परमेश्वरले हामीलाई बनाउनु भयो होइन, तर उहाँले हामीलाई भावना दिनुभयो, हामीलाई बुद्धिमत्ता दिनुभयो होइन, र हामीलाई छनौट गर्ने शक्ति दिनुभयो होइन, विल पावर, हामीले चुन्न सक्छ, इच्छा है, इच्छा छ हामीसँग होइन। अनि त्यो इच्छाले हामी उहाँलाई इन्कार पनि गर्न सक्छौँ, उहाँलाई चुन्न पनि सक्छौँ कि तर यो परमेश्वरले ओके, यहाँ चाहिँ हामी परमेश्वरको सर्वज्ञानताको बारेमा हामी पाउन सक्छौँ। कतिचोटि मानिसले प्रश्न गर्छ होइन, परमेश्वरलाई सबै कुरा थाहा भए तापनि त्यो मानिसले किन बनाउनु भयो, किन सृष्टि गर्नुभयो? अनि प्रश्न चाहिँ यहुदाको बारेमा पनि आउन सक्छ है। परमेश्वरलाई थाहा थियो कि यहुदाको बारेमा परमेश्वरलाई थाहा थियो, यहुदाले परमेश्वरलाई पक्राइदिनु हुनेछ, र परमेश्वरले यहुदाले किन बनाउनु पर्यो होइन, किन सृष्टि गर्नुभयो होइन। अनि अर्को कुरा, फेरोलाई किन सृष्टि गर्नुभयो? जब परमेश्वरलाई थाहा थियो फिरौन राजाले चाहिँ इजरायलीहरूमाथि चाहिँ कठोर व्यवहार गर्छ होइन, फिरौन राजाले चाहिँ किन बनाउनु भयो? सो यो चाहिँ परमेश्वरको सर्वज्ञानता हो कि परमेश्वरले कसले बनाउनु भयो, कसले बनाउनु भएन होइन। परमेश्वरले मूसालाई पनि बनाउनु भयो, सृष्टि गर्नुभयो, परमेश्वरले फिरौन राजाले पनि सृष्टि गर्नुभयो। मूसा र फिरौन दुवैसँग चुनाव थिएन कि उनीहरू कुन परिवारबाट जन्मिने हो, उनीहरूको जेनेटिक अवस्था कस्तो हुन्छ होइन, कुन समयमा कुन ठाउँमा उनीहरू जन्माउनु पर्ने हो, त्यो उनीहरूको हातमा थिएन, तर परमेश्वरले उनलाई बनाउनु भयो है। अनि हामी चाहिँ यति मात्र विश्वास गर्न सक्छौँ, यो जुन म्याटर्स थियो होइन, यो जुन विषय थियो त्यो चाहिँ परमेश्वरको हातमा छ। परमेश्वरको सर्वज्ञानता अनुसार परमेश्वरले त्यो समयमा परमेश्वरले उनीहरूलाई बनाउनु भयो। अनि तर यो चाहिँ परमेश्वरको महिमाको निम्ति भाडोहरू होइन। अब परमेश्वरले त्यही माटोबाट होइन एउटा असल भाडो बनाउनुहुन्छ भने होइन, त्यही माटोबाट एउटा भाडो खराब भाडो, एउटा भाडो यस्तो पनि हुन्छ जुन चाहिँ खराब हुन्छ है। सो यसको अर्थ यो होइन कि त्यो भाडोले प्रश्न गर्न सक्दैन कि तपाईँले मैले किन यस्तो बनाउनु भयो होइन। अनि तर हाम्रो केसमा चाहिँ के यो चित्र चाहिँ त्यहाँ छ, तर हाम्रो केसमा के छ, परमेश्वरले हामीले बनाउनु भयो, तर साथसाथै उहाँले त्यो छनौट गर्ने इच्छा र त्यो भनौँ न त्यो भावनाहरू परमेश्वरले दिनुभएको छ। फेरोलाई पनि परमेश्वरले बनाउनु भयो होइन, उहाँ पनि उहाँको महिमाको निम्ति उपयोग भएको भाडो हो होइन। परमेश्वरले फेरो राजालाई उपयोग गरेर परमेश्वरले आफ्नो महिमा, आफ्नो शक्ति देखाउनु भयो होइन इजरायलीहरूलाई। सो तर यसको अर्थ यो होइन कि परमेश्वरले आफ्नो सर्वज्ञानतामा फिरौन राजालाई यो तरिकाले बनाउनु भयो कि ऊ नाश होस् भनेर होइन, ऊ नर्क नै जाओस्। तर फिरौन राजाले धेरै मौका पाएको थियो ताकि उसले साँचो परमेश्वरमाथि विश्वास गरोस् होइन। अनि तर उसले यहाँ गर्दैन। सो उद्देश्य हामी के देख्छौँ है, उद्देश्य चाहिँ किन परमेश्वरले बनाउनु भयो त्यस्तो, त्यो उद्देश्य चाहिँ 22देखि 24 पदमा हामी पाउन सक्छौँ। यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार गरिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्य साथ सहनु भएको छ भने के भयो त होइन। यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँको कृपा पात्रलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूमा पनि उहाँले बोलाउनु भएको छ भने के भयो त होइन। सो हामी यो पनि भन्न सक्दैनौँ कि परमेश्वरले फिरौन राजालाई जुन कठोर व्यवहार उसले गर्दै थियो त्यो हेरेर परमेश्वर रमाउँदै हुनुहुन्थ्यो होइन। तर परमेश्वरले फिरौन राजाले जस्तो पनि व्यवहार इजरायलीहरूसँग गर्नुभयो त्यो देखेर परमेश्वरले के गर्नु भइरहेको थियो, सही राख्नु भएको कुरा हामी पाउन सक्छौँ। अनि परमेश्वरले मूसालाई भन्छ
प्रस्थानको 3 अध्यायको 7 पदमा कि मैले मेरो प्रजाको मैले कराउने कुरा मैले सुनेको छु होइन, अनि मैले उनीहरूको रुवावासी मैले सुनेको छु र मलाई उनीहरूको दुःख थाहा छ। सो पावल यो प्रस्थान 3 अध्यायदेखि होइन प्रस्थान 7 अध्यायसम्म धेरै समयको ग्याप हामी त्यहाँ पाउन सक्छौँ। त्यतिको समयसम्म होइन फिरौन राजासँग धेरै समय थियो ताकि उसले परमेश्वरमा विश्वास गर्न सकौँ। हामीलाई थाहा छ दोस्रो पत्रुस 3 अध्यायको 9 पद अनुसार कि परमेश्वर धैर्य गर्ने परमेश्वर हुनुहुन्छ होइन, लामो समयसम्म धैर्य गर्ने परमेश्वर हुनुहुन्छ। सो फिरौन राजालाई पनि परमेश्वरले धेरै छनौट गर्ने धेरै समय दिनुभएको थियो ताकि उसले विश्वास गरोस् के। सो रोमी 9 अध्यायको 22 पद कि यदि परमेश्वरले आफ्नो क्रोधबाट प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधबाट पात्रले अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त। ओके, सो यतिको समयसम्म होइन प्रस्थान 3 देखि 7 सम्म फिरौन राजासँग धेरै समय थियो, अनि त्यो 3 देखि 7 सम्म चाहिँ उसले विश्वास गर्न सक्थ्यो होइन, विश्वास गरिन्थ्यो भने। तर परमेश्वरले पर्खनु भयो। तर अब 7 अध्याय पुग्दा पुग्दै फिरौन राजा चाहिँ एउटा यस्तो भाडो भइसकेको थियो होइन जहाँ चाहिँ परमेश्वरले आफ्नो क्रोध खनाउन सकोस् होइन। अनि किनकि फिरौन राजाले के गर्यो, परमेश्वरलाई इन्कार गरे, परमेश्वरको सत्यतालाई ग्रहण गरेन। सो 1 प्रस्थान 7 अध्यायसम्म अब ऊ एउटा भाडो भइसकेको छ जहाँ चाहिँ परमेश्वरले आफ्नो क्रोध खनाउन सकुन् होइन। सो परमेश्वरले मानिसहरूलाई तयार गर्नुहुन्छ रोमी 9 अध्यायको 23 पद अनुसार ताकि उहाँले आफ्नो महिमा दर्शाउन सकुन्, अनि उहाँले पापीहरूलाई पनि तयार गर्नुहुन्छ ताकि उहाँको न्याय पापीहरूमाथि प्रकट होस् होइन। सो ओके, सो यो कुरा यहाँ उद्देश्य जुन छ त्यो हामीले देख्यौँ होइन कि यस्तो होइन कि परमेश्वरले समय दिनुहुन्न, मानिसलाई दिनुहुन्छ, तर किनकि परमेश्वर धेरै समयसम्म पर्खाउनु हुने दयालु, धेरै समयसम्म उहाँ धैर्य धारण गर्न सक्नुहुन्छ। तर एउटा समय आउँछ जब त्यो व्यक्तिले धेरै इन्कार गरिसकेपछि त्यो मानिस चाहिँ परमेश्वरको क्रोध प्रकट हुने भाडो हुन्छ होइन। सो त्यो उद्देश्य हामी यहाँ पाउन सक्छौँ होइन। फिरौन राजा पनि त्यस्तै भएको थियो। त्यसपछि हामी के लेखौँ 25 पददेखि 29 पदसम्म कि यो सबैको भविष्यवाणी भएको थियो पहिला नै। 25 देखि 29 जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुन मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिएन त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरा प्रजा होइन भनी तिमीहरूलाई भनेको थियो त्यही तिमीहरू जीवित परमेश्वरका सन्तान कहिलाइनेछन्। इजरायलको बारेमा यशायाह घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशायाहले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ है। सो पावलले यहाँ चाहिँ होसेको 2 अध्यायको 23, 1 अध्यायको 10 अनि यशायाह 10 अध्यायको 22 देखि 23 लाई कोट गर्छ होइन। अनि आखिरी जुन कोटेसन हुन्छ त्यो चाहिँ यशायाह 1 अध्यायको 9 पदबाट चाहिँ कोट गरेर पावलले यहाँ एउटा यहाँ आफ्नो कुरा राख्छ है कि परमेश्वर अन्याय हुनुहुन्न कि उहाँले कुनैलाई चुन्नुभयो कुनैलाई चुन्नु भएन।
किनकि उहाँले जुन प्रतिज्ञा उहाँले पुरानो करारमा उहाँले गर्नुभएको थियो, जुन प्रतिज्ञा हामीले पढ्यौँ अहिले होइन, त्यो चाहिँ उहाँले पुरा गर्नुहुन्छ। उहाँले केही कुरालाई चाहिँ पुरा गर्दै हुनुहुन्थ्यो। अनि यदि उहाँले त्यो कुरा पुरा नगरेका भए उहाँ चाहिँ अन्याय ठहरिनुहुन्थ्यो होइन। जसरी यहाँ के भन्नुभएको छ कि जुन मानिसहरू मेरा थिएनन् तिनीहरूलाई म मेरो प्रजा बनाउनेछु होइन। यो चाहिँ कसको बारेमा भन्दैछ? अन्य जातिहरूको बारेमा है। र यदि उहाँले यो जुन प्रतिज्ञा गर्नुभएको कुरा यदि उहाँले पुरा नगर्नु भएको भए चाहिँ उहाँले अन्याय गरेको पाउन सकिन्थ्यो। किनकि हामी भन्न सक्छौँ उहाँले बोल्नुभयो तर उहाँले त्यो पुरा गर्नु भएन। तर हामी देख्न सक्छौँ मण्डलीलाई चुनेर होइन, मण्डलीको चुनावद्वारा चाहिँ परमेश्वरले आफ्नो गरेको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ होइन। सो इजरायलले कसरी प्रश्न गर्न सक्छ होइन कि 24 पदमा, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूलाई पनि उहाँले बोलाउनु भएको छ भने के भयो त होइन। सो परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो उहाँले एक तरिकाले पुरा पनि गर्नुभयो। उहाँले चुन्नुभएको थियो, उहाँले बोलाउनु भयो। सो अनि यो यसद्वारा चाहिँ हामी के देख्छौँ कि परमेश्वरको जुन उद्धारको कार्य थियो त्यो चाहिँ अब अन्य जातिहरूमा पनि आइपऱ्यो। अनि यो चाहिँ सम्पूर्ण रूपले परमेश्वरको महिमा हो। अनि प्रस्थानको पुस्तकमा हामी के देख्छौँ? परमेश्वरले अन्य जातिहरूलाई इन्कार गरेको त्यहाँ पाउन सक्छौँ। र परमेश्वरले यहुदीहरूलाई चुन्नुभयो होइन, ताकि परमेश्वरले यहुदीहरूद्वारा चाहिँ अन्य जातिहरूलाई बचाउन सकोस् होइन। तर जब इजरायलले आफ्नो इच्छा अनुसार परमेश्वरलाई इन्कार गरे, तर कुनै भाग थियो यहुदीहरूको जसले चाहिँ परमेश्वरमाथि विश्वास गरेको थियो। तर यहाँ हामी के देख्न सक्छौँ? जब इजरायलले इन्कार गरिसकेपछि परमेश्वरले अन्य जातिहरूलाई चुन्नुभयो होइन, ताकि उनीहरूले चाहिँ मण्डलीद्वारा परमेश्वरको जुन योजना थियो त्यो चाहिँ पुरा गर्न सकोस्। सो त्यो कुरा हामी हेर्न सक्छौँ। परमेश्वर न्याय हुनुहुन्छ होइन। उहाँले जुन बोल्नुभएको थियो अन्य जातिहरूको बारेमा कि उहाँले चुन्नुहुन्छ, उहाँले आफ्नो प्रजा बनाउनुहुन्छ, त्यो चाहिँ पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो, त्यो चाहिँ उहाँले पुरा गर्नुभयो। आखिरीमा चाहिँ हामी के हेर्छौँ? परमेश्वरको अनुग्रह जुन चाहिँ 9 अध्यायको 30देखि 33 पदमा हामी पाउन सक्छौँ। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन। अनि अब चाहिँ यहाँ हामी के देख्छौँ कि पावलले यहाँ विश्वासको बारेमा यहाँ एउटा विषय राख्दछ होइन। जसरी यहुदीहरूले धार्मिकताको खोजी गरे तर उनीहरूले पाएनन्, तर अन्य जातिहरू जसले खोजेका थिएनन् उनीहरूले धार्मिकता पाए होइन। सो यहाँ जुन कारण के छ कि यहुदीहरूले होइन इजरायलले चाहिँ जुन धार्मिकता खोजिरहेका थिएन, जसबाट अनि जुन उद्धार उनीहरूले खोजिरहेका थिए त्यो चाहिँ कार्यद्वारा उनीहरूले खोजिरहेका थिए कि तर विश्वासद्वारा होइन। र उनीहरूले चाहिँ अनुग्रहबाट पाउने धार्मिकतालाई उनीहरूले इन्कार गरेको थिए र उनीहरूले व्यवस्थाद्वारा जुन धार्मिक ठहरिन्थ्यो होइन त्यो अनुसारले उनीहरूले परमेश्वरलाई खुसी पार्न उनीहरू खोजिरहेका थिए। अनि हामीलाई थाहा छ कि सबैले पाप गरेका छ भूमि 3 अध्यायमा र परमेश्वरको महिमाबाट खसेका छन्।
सो उनीहरू जुन कार्य गरिरहेका थिए होइन, जुन धार्मिकताको कार्य, त्यसले होइन, त्यसले उनीहरूलाई परमेश्वरप्रति डोर्याउनुको सट्टा उनीहरूलाई चाहिँ होइन एउटा सब्स्टिट्युट, यसो क्रिस्टलाई चाहिँ एउटा सब्स्टिट्युटलाई बनाएर राखिरहेको थियो। मिन्स उनीहरूले चाहिँ होइन के अरे धर्मद्वारा होइन राम्रो कार्यद्वारा उनीहरूले धार्मिकता खोजिरहेको थियो। तर त्यो खोजे त्यस अनुसार उनीहरूले के गर्यो, त्यसको पछि लागेको कारणले उनीहरूले परमेश्वरलाई नै इन्कार गरे होइन, परमेश्वरलाई चाहिँ इन्कार गरेको हामी पाउन सक्छौँ। सो यीशु ख्रीष्ट चाहिँ होइन एउटा यस्तो ढुङ्गा हुनुभयो जसमाथि चाहिँ इजरायलीहरूले आफ्नै विश्वास अनुसार, गलत विश्वास अनुसार उनीहरू चाहिँ ठोकर खाए होइन। अनि इजरायलीहरू चाहिँ लडे होइन। सो तर उनीहरू जब लडेको कारणले नै पोसिबल भयो कि यो जुन अन्य जातिहरू थिए उनीहरूले चाहिँ परमेश्वरको अनुग्रह पाए होइन। अनि सो परमेश्वरले जुन मानिसहरूलाई उद्धार दिनुहुन्छ त्यो सम्पूर्ण रूपले विश्वास र अनुग्रहद्वारा नै हुन्छ है। अनि इजरायलले चाहिँ त्यस्तो गरिरहेको थियो होइन, कि उसले आफ्नो धार्मिकता अनुसार अनुग्रह पाउन खोजिरहेका, उद्धार पाउन खोजिरहेको थियो। तर उनीहरू लडे। त्यसपछि हामी के देख्छौँ, परमेश्वरले अन्य जातिहरूद्वारा चाहिँ त्यो कार्य गर्नुभयो। अन्य जातिहरू जसले चाहिँ धार्मिकता खोजिरहेका पनि थिएनन्, तर उनीहरूले विश्वासद्वारा उनीहरू धर्म उठाए र उनीहरूले उद्धार पाए है। सो यो चाहिँ सम्पूर्ण रूपले परमेश्वरको अनुग्रह हो होइन, जुन चाहिँ हामी 9 अध्यायको 30देखि 33 पदमा हामी पाउन सक्छौँ होइन। इजरायलले इन्कार गर्यो होइन परमेश्वरले, उनीहरूले चाहिँ व्यवस्थाबाट पाउने धार्मिकताले चुने, तर परमेश्वरबाट आउने धार्मिकता, विश्वासद्वारा जुन पाउने धार्मिकतालाई उनीहरूले इन्कार गरे है। सो अनि जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो कि मैले आफ्नो पुत्रलाई चुन्नेछु, मैले आफ्नो प्रजालाई होइन, जो मेरो प्रजा थिएन उनीहरूद्वारा कार्य गर्नेछु, त्यो चाहिँ रोमी 9 अध्यायमा 30देखि 33 पदमा हामी देख्न सक्छौँ। परमेश्वरले अन्य जातिहरूद्वारा चाहिँ त्यो कार्य गर्नुभयो होइन। सो यो चाहिँ रोमी 9 अध्यायमा हामी के देख्न सक्छौँ, इजरायलको विगतमा इजरायलका परिस्थितिको बारेमा होइन। अनि त्यसद्वारा चाहिँ परमेश्वरले आफ्नो 4 गुणलाई दर्शाउनु भयो है। सो हामी यो क्लास यहीँसम्म राख्नेछौँ र हामी 5-10 मिनटको ब्रेक लियौँ है। अनि फेरि हामी भेला हुनेछौँ। केही प्रश्न छ भने यो क्लास रिलेटेड